जय मसी है। आज मलाई समय दिनुहुने पास्टरबाबुलाई धन्यवाद, अनि जति तपाईँहरू आज यो प्लेटफर्मद्वारा जोडिनु भएको छ म सबैलाई स्वागत गर्न चाहन्छु, किनभने आज हामी विशेष समयमा आएका छौँ परमेश्वरको वचनलाई सुन्नलाई। र आज परमेश्वरको वचनको विषय के छ भने टिचिङ के हो भने म एज अ बाइबल टिचर एउटा बाइबल शिक्षक भएको हुनाले यीशुको आगमन किन ढिलो हुँदैछ, यीशुको आगमन किन ढिलो हुँदैछ एउटा प्रश्न छ। त्यो एउटा यो एपोलोजेटिक क्वेसन हो, यो एउटा बाइबलीय गहिरो एउटा विषय हो। यीशुको आगमन किन ढिलो हुँदैछ म तपाईँलाई यसको कारणहरू पनि दिन चाहन्छु, कतिवटा विषय म तपाईँलाई आज बताउन चाहन्छु, अनि त्यो चाहिँ तपाईँलाई वचनद्वारा म साबित गर्न चाहन्छु आज। र ध्यानसँग वचनलाई सुन्नुहोला। यौहन्ना 14:2 यीशुले भन्नुभयो, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीहरूलाई भन्ने थिए, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। यीशुले उहाँ क्रुसमा चढ्नुभन्दा अगाडि उहाँले एउटा प्रमिस अर्थात् एउटा प्रतिज्ञा उहाँले आफ्ना चेलाहरूसँग गर्नुभयो, मेरो पिताको घरमा धेरै वासस्थानहरू, इन माई फादर्स आर देयर मेनी मेन्सन्स, मेरो घर बाउको घरमा धेरै बस्ने स्थानहरू छन् भनेर यीशुले भन्नुभयो। हामीलाई भनौँ एउटा आशा देखाउनु भयो, हगि मेरो बाउको घरमा धेरै वासस्थानहरू छन्, धेरै बस्ने स्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीहरूलाई भने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। आइ एम गोइङ टु प्रिपेयर अ प्लेस फर यु, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु भनेर यीशुले हामीलाई भन्नुभयो। कहिले भन्नुभयो? अहिले 2021 चल्दैछ, त्यो क्यालेन्डरलाई तपाईँले हेर्नुभयो भने यीशुले जहिले भन्नुभयो 2000 वर्षभन्दा अगाडि कुरो भनौँ न हगि, त यीशुले भन्नुभयो म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु, अनि यीशु हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो, अनि हाम्रो निम्ति उहाँ जानुभयो। उहाँ कहाँ जानुभयो? स्वर्गमा जानुभयो, अनि पिताको दाहिने हातमा गएर बस्नुभयो, अनि हाम्रो निम्ति उहाँ अन्तर्विन्ती पनि गर्नुहुँदैछ, हाम्रो निम्ति उहाँले प्रार्थना पनि गर्नुहुँदैछ भनेर बाइबलले हामीलाई भन्दछ। प्रियहरू, एउटा कुरो चाहिँ आफू बुझ्दैछौँ, यीशुले भनेको वचन अनुसार ही हेज गन टु प्रिपेयर अ प्लेस फर यु, तपाईँको निम्ति प्रभु यीशुले ठाउँ तयार पारिरहनु भएको छ। अब हेर्नुहोस्, एउटा बिल्डिङ बनाउँदा कति समय लाग्ला, कति वर्ष लाग्ला? पहाडमा ठुल्ठुलो बिल्डिङ बनाउँदा पनि 1-2 वर्षमा सक्छ। बेङ्गलोरमा त्यो एउटा मेट्रो भनौँ न मेट्रो ट्रेनको लागि ब्रिजहरू बनाइयो, कति वर्ष लाग्यो? 5-6 वर्ष कति वर्ष लाग्यो? तर एउटा कुरो याद गर्नुहोस्, यदि मूर्ख व्यक्तिले सोच्यो भने 2000 वर्ष भइसक्यो, यीशुले हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ, किनभने तयार पार्नुमा एउटा उहाँको एउटा सर्त छ, एउटा कन्डिसन छ, भने तयार भइसकेपछि चाहिँ उहाँ आउनुहुन्छ भन्नुभएको छ। भनेपछि यीशुको आगमन ढिलाइ हुँदैछ, प्रभु यीशु आउनमा ढिलो भइरहेको छ। अब एउटा साधारण विश्वासीले तपाईँले धेरैपल्ट सोच्नु भएको होला, अनि हरेक विश्वासीको कहिले कहिले दिमागमा यस्तो भने उटपटाङको प्रश्नहरू आउँदछ, यीशु आउनमा किन ढिलो हुनुहुँदैछ? वाइ इज डिलेइङ इन इज कमिङ, उहाँको आगमन किन ढिलो हुँदैछ, किन आउनु भएको छैन? तपाईँले हेर्नुहुन्छ संसारमा पाप व्याप्त भइरहेको छ, पाप अनि अपराधहरू अत्याचार बढेर गइरहेको छ। तपाईँलाई कहिले कहिले यस्तो लाग्छ यीशु आउनु नि अनि सबै भनौँ न पापीहरूलाई संहार गर्नु नि, हाम्रो उद्धार गर्नु नि, हामीलाई स्वर्गमा लानु नि, यीशु आउनमा किन ढिलो भइरहेको छ? सायद तपाईँले धेरैपल्ट आफैलाई प्रश्न गर्नुभएको होला, याद गर्नुहोस्। अनि यो प्रश्नको जवाब म तपाईँलाई दिँदैछु, जसले यो प्रश्न सोधेको छ अझ जसले तपाईँलाई सोध्ने पनि गर्छ। प्रेरित 1:11 Acts 1:11 अनि उनीहरूले भने, हे गलिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु भएको यही यीशु नै यही प्रकारले आउनुहुनेछ, जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको देख्यौ।
अब जब यीशुको स्वर्ग रहनुभयो, जब यीशु स्वर्गमा उचालिनु भयो, यीशुको चेलाहरूले यीशुको त्यो स्वर्ग रहनलाई हेरिरहेका थिए। उहाँ उचालिनु भयो स्वर्गमा, जहाँ उहाँ बादलमा उठाइनु भयो, त्यति बेला उहाँले उनीहरू चेलाहरू हेरेको हेरेकै, किन यिनीहरूको उहाँहरूको गुरु उहाँहरूको यीशु उहाँको प्रभु चाहिँ के गर्यो, स्वर्गमा उठाइएको छ। अनि स्वर्गदूतहरू त्यहाँ देखा पर्छन् अनि एउटा प्रश्न गर्छन्, हे गलिलका मानिसहरू तिमीहरू के हेरिरहेका छौ? अनि एउटा कुरो उनीहरूले भने, जसरी उहाँ उठाइनु भएको छ त्यसरी नै उहाँ स्वर्गतिर जाँदै यदि प्रकारले आउनुहुनेछ भनेको छ। यहाँ जसरी उहाँ जानुभएको छ त्यसरी नै उहाँ आउनुहुनेछ। यहाँ एउटा शब्द चाहिँ के लेखेको छ भने, तिमीहरूको बीचबाट भनेको छ, तिमीहरूको बीचबाट जसरी जाँदैछ त्यसरी आउनेछ। अनि यसरी के भन्छ, प्रेरितहरूले पनि, अनि यहाँ यहुदीहरूले भनौँ विशेष चेलाहरूले जसले यीशुलाई पछ्याउने गर्थे, उनीहरूले के आशा राखेका थिए, यीशु चाहिँ मसिहा हुनुहुन्छ। मसिहा भनेको चाहिँ भनौँ न छुटकारा दिने, ख्रिस्ट छुटकारा दिने, हामीलाई चाहिँ भनौँ न रोमको साम्राज्यबाट, रोमको भनौँ न राज्यबाट हामीलाई चाहिँ मसिहाले आएर हामीले के गर्नुहुनेछ, मुक्त गर्नुहुनेछ, अनि एउटा छुट्टै राजा हामीलाई दिनुहुनेछ भन्ने विश्वास गरेका थिए। अनि उनीहरूले के विश्वास, जसरी यीशु जानुभयो हामी जिउँदो हुँदा हुँदै यीशु आउनुहुन्छ भन्ने उनीहरूले विश्वास गरेका थिए। अनि यो कुरो साँचो कुरो, अनि यो कुरो साँचो कुरो हो, उनीहरूले यो विश्वास गरेका थिए। अनि यसै कारण उनीहरूले के भन्थे थाहा छ, एकअर्कालाई भेट्दाखेरि माराना भन्थे। माराना भन्छ, जसरी तपाईँले यदि वचनलाई हेर्नुभयो भने प्रकाशित अन्तको अन्त अन्तिम अध्यायको अन्तको दुई पदहरूमा तपाईँले हेर्नुभयो भने, जसले यो सुन्छ नि त्यसले के भन्नुहोस् अरे, यीशु चाँडै आउनुहोस् भनेर भन्नुहोस् अरे। अनि त्यो भनेको चाहिँ माराना, उनीहरूले एकअर्कालाई भेट्दाखेरि माराना भन्थे, यीशु चाँडै आउनु हुँदैछ। अनि उनीहरूले यो विश्वास गर्थे कि यीशु चाँडै आउनु हुँदैछ, यीशु 2000, 3000, 10000 वर्ष पछाडि आउँछ भनेर उनीहरूले विश्वास गरेका थिएनन्, आशा गरेका थिएनन्। उनीहरूले के छ, जसरी यीशु हाम्रो बिचबाट उठाइनु भयो, स्वर्गमा जानुभयो, त्यसरी नै यीशु हाम्रो बिचमा आउनुहुनेछ। अनि उनीहरूको त्यो विश्वास थियो, त्यो आशा थियो प्रियहरू, तर उनीहरूको जीवनकालमा त्यो पुरा भएन। अनि कालान्तर हुँदा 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 हुँदै आज 2000 वर्ष भइसकेको छ। अनि सायद तपाईँलाई पनि यो प्रश्न होला, सायद कसै कसैले तपाईँलाई पनि यो सोध्दै होला, किनभने हामी बाइबल अध्ययन गर्छ, किन यीशु आउन ढिलो भइरहेको छ, यीशुको आगमन किन भएको छैन, किनभने यीशुले भन्नुभयो, म के भन्दैछु, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जानेछु, अनि तयार भएपछि फेरि म आउनेछु, अनि म तिमीहरूलाई म आफ्नो कहाँ लानेछु, जहाँ म रहन्छु मेरो दासहरू पनि त्यहाँ रहेको होस्, यीशुले भन्नुभएको थियो। तर चेलाहरूको जीवनमा त्यो पुरा भएन, उनीहरूले त्यही आशा त्यही विश्वासमा उनीहरू मरे। अब याद गर्नुहोस्, अब त्यति बेलाको समयमा दोस्रो पत्रस 3:3-4 म पढ्दैछु, 2 Peter 3:3-4 यो वचन म युट्युबमा पनि आउनेछ प्रियहरू। म एज अ बाइबल टिचर, मैले 2009 मैले युट्युबमा म्यासेजहरू हाल्दै आएको छु। तपाईँले मेरो स्क्रिनमा तपाईँले मेरो नाम देख्नुहुन्छ, हिमसागर रसैली अफिसियल, त्यो युट्युबमा गएर तपाईँले हेर्नुभयो भने मोर देन भनौँ न 670 झन्डै 280 मेरो म्यासेजहरू टिचिङहरू मैले युट्युबमा हालिसकेको छु। अनि हरेक प्रत्येक विषयमा तपाईँले त्यो विषयमा पाउन सक्नुहुन्छ। यदि तपाईँले समय पाउनुभयो भने जानुहोस्, हेर्नुहोस्, अनि त्यो शिक्षाहरूबाट तपाईँले ज्ञान प्राप्त गर्नुहोस् अनि प्रभुमा अघि बढ्नुहोस् प्रियहरू। अनि यो चाहिँ सबै इसाईहरूको निम्ति हो, तपाईँले सिक्नुहोस् अनि अरूलाई पनि सिकाउनुहोस्। ओके, तपाईँले यो काम तपाईँले गर्न सक्नुहुन्छ, यसलाई सब्सक्राइब गर्नुहोस्। तपाईँको निम्ति मैले सिकाउँदैछु, यो आजको वचन पनि तपाईँको निम्ति सिकाउँदैछु, अनि यो युट्युबमा आउनेछ। दोस्रो पत्रस 3:3-4 भन्छ, पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, अर्थात् ठट्टा गर्नेहरू, मजाक गर्नेहरू, हँसी मजाक गर्नेहरू, गिल्ला गर्ने आउनेछन्। अनि उनीहरूले के भन्नेछन्, जो आफ्नै अभिलाषाहरू अनुसार हिँड्नेछन्, र जसले यसो भन्छन्, अभिलाषा अन्य जाति पनि हुनसक्छ, त्यो क्रिस्ट बिग्रेको क्रिस्चियन पनि हुनसक्छ, जो आफ्नै अभिलाषामा हिँड्छन्।
अनि उनीहरूले के भन्छ भने चार पदमा भन्छ, खै उहाँको आगमन प्रतिज्ञा कहाँ गयो, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो, यीशु त आउँछु भन्नुभयो कहाँ गयो, स्वर्गदूतले भन्यो उहाँ फेरि आउनुहुनेछ कहाँ गयो, उहाँको प्रतिज्ञा कहाँ गयो, उहाँको प्रमिस कहाँ गयो, भनेपछि ठट्टामा उहाँको प्रतिज्ञालाई मानिसहरूले उडाउँछन्। आज धेरैले यीशु आउँदै ढिलो आउनमा ढिलो हुँदैछ भनेर आफैलाई उनीहरूले तयार गरेका छैनन्, मन परेको जीवन बिताइरहेका छन्, उनीहरूले अभिलाषामा जीवन बिताइरहेका छन् किनभने यीशु आउनमा ढिलो भइरहेको छ। तर याद गर्नुहोस् म तपाईँलाई अहिले म गहिराईमा तपाईँ यो वचन आज लान चाहन्छु, ज्ञानसँग परमेश्वरको वचनलाई प्रार्थनापूर्वक सुन्नुहोला, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो, किनकि पिता पुर्खहरू मरेको समयदेखि सबै कुराहरू सृष्टिको सुरुबाट जस्तै थिए त्यस्तै चलिआएका छन्, जस्तो थियो त्यस्तै त भइराखेको छ, पहिला जस्तो थियो अहिले पनि त्यस्तै भइराखेको छ। यसै कारणले गर्दा मानिसहरूमा चाहिँ प्रभुको डर कम भइरहेको छ, प्रभुको आज्ञा मानिसहरूले मानेका छैनन्, आफूलाई तयार गरेका छैनन्। यीशुले जसरी भन्नुभयो 10 कन्याको उखान, त्यसमा 5 कन्या चाहिँ के थिए, बुद्धिमती हगि बुद्धिमानी, अनि 5 जना चाहिँ के थिए, मूर्ख थिए। याद गर्नुहोस् आज तपाईँ कुन चाहिँ ग्रुपमा आउनुहुन्छ, यदि तपाईँ बुद्धिमान हुनुहुन्छ या त मूर्ख हुनुहुन्छ। मूर्खले आफ्नो घर कहाँ बनाउँछ, बालुवा बनाउँछ, बुद्धिमानले आफ्नो घर चट्टानमा बनाउँछ। यसै कारणले वचनमा लेखेको कुराहरू तपाईँले विश्वास गर्नुपर्छ, अरू मानिसहरूले मजाक गरेको जस्तो तपाईँले मजाक नलिनुहोस्। यीशु आउनमा ढिलो भएर त्यसको कारणहरू छन् म अहिले बताउँछु तपाईँलाई, धेरैजनाको आज होस उड्नेछ, म तपाईँलाई बताउन चाहन्छु आज। यसै कारणले तपाईँ गिल्ला नगर्नुहोस्, यीशु ढिलो आउँदैछ भनेर लापरवाहीको जीवन नबिताउनुहोस्। कहिले यीशु आउनुहुन्छ थाहा छैन, अहिले म तपाईँलाई बताउनै जाँदैछु, किनभने धेरै समयमा धेरैपल्ट आज धेरैले अगमान्यहरू गरे यीशु आउनु हुँदैछ भनेर। 1844 22 अक्टोबरमा विलियम मिलर भन्ने एउटा मान्छेले पुरा क्यालकुलेसन गरेछ, अनि क्यालकुलेसन गरेर उसले के भन्यो, 22 अक्टोबर 1844 यीशु आउनु हुँदैछ भन्यो, त्यो पनि फेल भयो। सायद 1979 पनि पल सिलरी जो मद्रासबाट एउटा प्रभुको दासले पनि पुरा क्यालकुलेट गरेर यीशु आउनु हुँदैछ अनि तिमीहरूको धन सम्पत्ति त्यसलाई बेचिदेऊ, त्यो धन सम्पत्तिको मोह मारिदेऊ भनेर यीशु आउनु हुँदैछ भने डेट पनि दिइसकेको थियो, फेल भयो। यस्तो धेरै अगमबानीहरू भए, धेरै झुटा ख्रिस्टहरू आए। प्रियहरू याद गर्नुहोस्, यीशु ख्रिस्ट केवल एकपल्ट आउनुहुनेछ अनि त्यो आगमन चाहिँ तपाईँले भ्याउन पर्छ, त्यो आगमनमा तपाईँ छुट्टिनु हुँदैन, त्यो आगमनको निम्ति तयारी हुनपर्छ प्रियहरू। यसै कारणले कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, म अहिले त्यो बताउँदै जान्छु तपाईँलाई प्रियहरू। रोमी 11:25 अब म तपाईँलाई बताउँदै जाँदैछु किन यीशु आउनमा ढिलो भइरहेको छ, 2000 वर्ष भइसक्यो यीशु किन आउनु भएको छैन, यीशु चाँडै आउँछु भन्नुभयो तर आएको छैन, समय बित्यो, सायद तपाईँ पनि मरेर जानुहुन्छ एक दिन, सायद तपाईँको छोराछोरी पनि मरेर जानेछ, नाता नातिनीहरू अझ कति पुस्तासम्म यसरी जानेछ होला, हामी भन्न सक्दैनौँ। हुनसक्छ तपाईँ भोलि नै प्रभु आउनुहुन्छ, हुनसक्छ आज राति नै प्रभु आउनुहुन्छ, हामी जान्दैनौँ। कुन दिन आउँछ, कुन रात आउँछ, हामी जान्दैनौँ। अहिले म तपाईँलाई बताउँदै जान्छु, तर यीशु ढिलो आउनको कारण के होला, वाइ देयर इज डिले इन हिज कमिङ, यीशुको दोस्रो आगमनमा किन ढिलो भइरहेको छ। रोमी 11:25 यस्तो भन्छ, पहिलो रिजन तपाईँलाई म बताउँछु, किनकि भाइहरू हो तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अन्जान रहौ भनी इच्छा म गर्दिन, जबसम्म अन्य जातिहरूको पूरा संख्या भित्र आउँदैन, अन्य जातिहरूको संख्या पूरा भित्र आउँदैन तबसम्म इजरायलीमाथि केही मात्र अन्धापन आउनेछ। याद गर्नुहोस् अहिले अन्य जातिहरूले यीशुलाई विश्वास गरिरहेको छ, अनि त्यसको विपरीत यहुदीहरूले इजरायलीहरूले यीशुलाई इन्कार गरिरहेको छ। यदि विश्वास गर्नु हो भने इजरायलीले पहिला विश्वास गर्नुपर्ने हो, आज इजरायलीहरू नै प्रभुको दास दासीहरू हुनुपर्ने हो, आज इजरायलमा नै प्रभुको महान काम हुनुपर्ने हो, तर त्यहाँ भएको छैन। इभन भनौँ न 1% पनि क्रिस्चियनिटी इजरायलमा छैन, जबकि यीशु आफ्नै कहाँ आउनुभयो अनि आफूले आफ्नोहरूले उहाँलाई के गरे, इन्कार गरेको छ भनेर बाइबलले भन्छ, ही केम टु हिज ओन,
उहाँ आफ्नो कहाँ आउनुभयो अनि उद्धार चाहिँ कसबाट आउँछ अरे खासमा यहुदीहरूबाट हो अनि उहाँले भन्नुभयो म यहुदीहरूको निम्ति आएको पहिलो यदि कसैले उद्धार पाउनु हो भने पहिला यहुदीहरूले पाउनु पर्ने हो तर उल्टा भयो अन्य जातिहरूले प्रभुलाई पाइरहेको छ अन्य जातिहरू प्रभुमा विश्वास गरिरहेको छ तर यहाँ यहुदीहरूमा चाहिँ इजरायलीहरूमा चाहिँ अन्धोपन आएको छ जब यीशुको आगमन हुन्छ नि त्यति बेला चाहिँ उनीहरूको निम्ति पहिलो आगमन हो हाम्रो इसाईहरूको निम्ति दोस्रो आगमन चाहिँ इजरायलीहरूको निम्ति पहिलो आगमन हुन्छ यो वचन तपाईँ अझै जान चाहन्छु मेरो युट्युबमा तपाईँले गएर हेर्न सक्नुहुन्छ तर अहिले यो मेरो विषय त्यो होइन यसै कारण म यहाँ बताउन चाहदिनँ म प्रियहरू तर अन्य जातिको पुरा सङ्ख्याभित्र आउँदैन तबसम्म इजरायलीहरूमाथि केही मात्रामा अन्धापन आउनेछ यहाँ यसै कारणले गर्दा यीशुको आगमन ढिलो भइरहेको छ किनभने अन्य जातिहरूको बिचमा प्रभुले ठुलो काम गर्नु हुँदैछ अनि त्यो सङ्ख्या पुरा आउन पर्छ दोस्रो पत्रुस 3:8 के भन्छ याद गर्नुहोस् किन यीशुको आगमन ढिलो हुँदैछ तर प्रियहरू यस एउटा कुराको विषयमा अन्जान नरहौ प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष एक दिन जस्तो हो 1000 वर्ष एक दिन जस्तो अनि एक दिन चाहिँ 1000 वर्ष जस्तो भने के भनेको भनेपछि यसमा चाहिँ धीरजपना भन्ने कुरो धीरजपना भन्ने कुरोको 1000 चाहिँ एक दिन चाहिँ 1000 वर्ष जस्तो लाग्छ जस्तो तपाईँ रेलवे स्टेसन जाँदाखेरि जब एयरपोर्टमा जाँदाखेरि जब तपाईँले ट्रेनलाई पर्खिनुपर्छ जब भनौँ न फ्लाइटलाई पर्खिनुपर्छ तपाईँलाई त्यहाँ पर्खिन धेरै साह्रो पर्छ किन तपाईँमा धीरज हुँदैन तपाईँ बोर हुनुहुन्छ कहिले फ्लाइट आउँछ कहिले ट्रेन आउँछ जस्तो हुन्छ त्यसरी नै आज यस्तो समयमा हामीले चाहिँ के गर्नुपर्छ अरे धीरज राख्नुपर्छ किनभने बाइबलले भन्दैछ प्रभुको निम्ति चाहिँ 1000 दिन एक दिन जस्तो एक दिन 1000 दिन जस्तो अनि उहाँमाथि यीशुले भन्नुभयो उहाँको आगमन कहिले हुन्छ कसैलाई पनि थाहा छैन त्यो दिन त्यो घडी कहिले हुन्छ त्यो कसैलाई पनि थाहा छैन अरे न त स्वर्गदूतलाई न त पुत्रलाई केवल पितालाई मात्रै थाहा छ भनेर यीशुले भन्नुभएको छ तर याद गर्नुहोस् जो तयार छ दुईजनाले झाँटो पिँदै गरेको हुन्छ एउटा उठाइ लगिनेछ अर्को छोडिनेछ जो तयार छ त्यो जानेछ जो तयार छैन त्यो छोडिनेछ प्रेरो दुईजनाले हलो जोत्दै गरेको हुन्छ भने को एउटै परिवारबाट हुनसक्छ बाउ छोरा हो एउटा लगिनेछ एउटा छोडिनेछ याद गर्नु एउटै परिवारबाट झाँतो पिँदै गरेको हुन्छ हुनसक्छ सासु बुहारी हो हुनसक्छ आमा छोरी हो एउटा उठाइ लगिनेछ अर्को छोडिनेछ जो तयार छ त्यो जान्छ जो तयार छैन त्यो छोडिन्छ प्रभुले हामीलाई समय दिएको छ प्रियहरू आज प्रभुको आगमन किन ढिलो भइरहेको छ किनभने हामीमा चाहिँ धीरजपन हुन पर्छ याद गर्नुहोस् यसै कारणले यो जीवनलाई तपाईँले व्यर्थमा नलिनुहोस् लापरवाहीमा तपाईँले जीवन नबिताउनुहोस् प्रभुले चाहेको जस्तो जीवन तपाईँले बिताउनुहोस् डर भएको साथमा डर्दै डराउँदै अनि काँप्दै उहाँको सेवा गर भनेर भजनसँग 2:11 भन्छ यसै कारणले गर्दा अब म यहाँ पढ्दैछु दोस्रो पत्रुस 3:9 के भन्छ कतिले ढिलाइ सम्झे झैँ कतिले ढिलो हुँदैछ यीशु ढिलो हुँदैछ जसरी त्यो 10 कुमारीहरू के भयो पर्खिँदा के भयो उनीहरू सुती पठाए पर्खिँदा के भयो उनीहरू सुती पठाए त्यसरी नै आज विश्वासीहरू हामी सङ्गति गर्छौँ प्रार्थना गर्दैछौँ चर्चहरू पनि जाँदैछौँ तर के हुँदैछ हाम्रो आत्मिक जीवनमा त्यो जुन प्रकारको जागृति हुनुपर्ने त्यो जागृति छैन हामी सङ्गति गर्दैछौँ गरेको छैन होइन गर्दैछौँ चर्च पनि जाँदैछौँ तर याद गर्नु के तपाईँले प्रभुको आगमनको निम्ति आफूलाई तयार गर्नुहुँदैछ के तपाईँले आफ्नो जीवनलाई जाँचिरहनु भएको छ यीशु आउनुभयो भने यीशुले भन्नुभयो उहाँ मानिसको पुत्र आउँदाखेरि के उहाँले विश्वास पृथ्वीमा विश्वास भेटाउला उहाँले यो पृथ्वीमा विश्वास भेटाउन चाहनुहुन्छ यसै कारणले गर्दा कतिले ढिलाइ सम्झे चाहिँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न आमेन हि विल नेभर डिले प्रभु कहिले पनि आफ्नो प्रतिज्ञामा के गर्नुहुन्न अरे उहाँले ढिलाइ गर्नुहुन्न उहाँलाई प्रतिज्ञा थाहा छ यीशुले भन्नुभएको छ म आउनेछु म तिमीहरूलाई आफ्नो कहाँ लैजानेछु यीशुलाई थाहा छ उहाँले प्रतिज्ञा गर्नुभएको छ उहाँ प्रभुलाई त्यो प्रतिज्ञा थाहा छ प्रभु ढिलो गर्नुहुन्न तर ढिलो हुँदैछ किन हुँदैछ तर कोही पनि नष्ट तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ धीरज देखाउनु हुँदैछ आमेन हामी मात्रै धीरज धर्ने यीशुले पनि धीरज धरिरहेको छ
उहाँ आउनमा किन ढिलो भइरहेको छ? किनभने हाम्रो प्रभुको इच्छा छ, ईश्वरको इच्छा छ, हाम्रो परमेश्वरको इच्छा छ कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्। यीशु केवल क्रिस्चियनहरूलाई मात्रै स्वर्ग लानको निम्ति आउनु भएको होइन, तर याद गर्नु सबैले उद्धार पाउन् भनेर, संसारको सबै मानिसहरूले उद्धार पाउन् भनेर, कोही पनि नष्ट नहुन् भनेर। जतिले उहाँलाई विश्वास गर्छ नाश हुने छैन तर अनन्त जीवन पाउनेछ भने के भनेको? यीशुमाथि विश्वास गर्छ सबैले अनन्त जीवन पाउन् भनेर यीशु आउनुभएको। इसाईहरूको निम्ति मात्रै, एउटा कम्युनिटी, एउटा समाजको लागि मात्रै आउनुभएको होइन। याद गर्नुहोस्, यीशु संसारको निम्ति आउनुभएको, अनि संसारलाई नै यीशुले मुक्ति अनि उद्धार दिन चाहनुहुँदैछ। तर कोही पनि नष्ट नहोस्, तर के गरोस्? पश्चाताप गरोस् भनेर। हालेलुया! कोही पनि नष्ट नहोस् अनि पश्चाताप गरोस् भनेर इच्छा राखेर प्रभुले के गर्नु? धीरज देखाउनु हुँदैछ। यसै कारणले उहाँ आउन ढिलो गर्नुहुँदैछ। याद गर्नुहोस्, यसलाई हामीले डिसएडभान्टेजको रूपमा नलिउँ। हामीले यसलाई हामी विपरीत भनौँ, हामी अर्थ हामी यसको नलिउँ। यीशु किन ढिलो आउनुहुँदैछ भनेर हामी मनमर्जी गर्नको निम्ति होइन, आफ्नो इच्छा आफ्नो अभिलाषामा हिँड्नको निम्ति होइन, प्रभु आउनु हुँदैछ। जसरी चेलाहरू आउनु हुँदैछ भनेर उनीहरूले जीवन व्यतीत गर्थे, त्यसरी नै तपाईँले आफ्नो जीवनमा, किनभने एउटा जीवन हो, याद गर्नुहोस्, लाइफ इज ओन्ली वन्स। यसै कारणले गर्दा यीशुको आगमनको निम्ति तपाईँ के हुनुपर्छ? तयार हुनुपर्छ। अनि यीशुको किन कोही पनि नष्ट नहोस् र पश्चाताप सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ के गर्नु? धीरज देखाउनु हुँदैछ। यसै कारणले यीशुको आगमन के हुँदैछ? ढिलो हुँदैछ। आमेन। त्यसै भएको होइन प्रियहरू। दोस्रो पत्रस 3:10 के भन्छ? तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ। आमेन। हिज डे विल बी लाइक अ थिफ इन द नाइट। रातिको समय जसरी चोर आउँछ, चोर आउँदाखेरि चोरले इन्भाइटेसन दिँदैन, चोर कहिले आउँछु भनेर कसैलाई पनि चिठी दिँदैन, चोर अचानक आउँछ, सुतिरहेको बेलामा आउँछ, जब मानिसहरू तयार हुँदैनन्, घोर निन्द्रामा परेका हुन्छन्, त्यति बेला चाहिँ चोर आउँदा। त्यसरी नै यीशुले भनेको छ, प्रभुको दिन चाहिँ के अरे? राति चोर आए चाहिँ आउनेछ अरे। हिज डे विल बी लाइक अ थिफ इन द नाइट। राति चोर आए जस्तै यीशु के हुनुहुन्छ? उहाँ आउनुहुनेछ। जुन दिनमा आकाशहरू ठुलो शब्दले गरेर बिती जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछन्, अनि पृथ्वी र त्यसमा भएका कामहरू जलेर भस्म हुनेछन्, सबै कुरो के हुनेछ त्यति बेला? सब गडबड हुनेछ। अब यीशुको अगाडि चाहिँ कोही पनि अगाडि टिक्न सक्दैन। याद गर्नुहोस्, त्यति बेला कोही पनि त्यो यीशुको अगाडि टिक्न सक्दैन, मै हुँ भन्नेहरू पनि टिक्न सक्दैन, किनभने राजाहरूका राजा, प्रभुहरूका प्रभु यीशु चाँडै आउनुहुँदैछ। याद गर्नुहोस्, तर याद गर्नुहोस्, उहाँ कहिले आउनुहुन्छ थाहा छैन, न त दिन न त रात। के भनेको? अहिले यहाँ राति हो भने अमेरिकामा दिन हुँदैछ, न्युजिल्यान्डमा यति बेला मध्य रात हुँदैछ। याद गर्नुहोस्, न त दिन न त रात भने त्यही हो। एकपट्टि यहाँ माने चन्द्रमा लागिरहेको छ भने, मुन लागिरहेको छ भने, अर्कोपट्टि के छ? पृथ्वीको अर्कोपट्टि घाम लागिरहेको छ। यसै कारणले यीशुको आगमन न त दिन न त रात भने के हो? रात भनेको हुँदैन, त्यहाँ दिन पनि हुँदैन। किन दिन अनि रात? किनभने पृथ्वीमा दिन पनि हुँदैछ, रात पनि हुँदैछ। यसै कारणले गर्दा दिन होस् रात होस्, तपाईँ आफै के हुनुहुन्छ? प्रभुको आगमनको निम्ति के हुनुपर्छ अरे? तयार हुनुपर्छ। दोस्रो तिमोती 2:4 के भन्छ? उहाँ सबै मानिसहरूले मुक्ति पाउन्। हालेलुया! किन ढिलो हुँदैछ यीशुको आगमन? दोस्रो आगमन किन ढिलो हुँदैछ? यो प्रश्नको जवाब परमेश्वरको वचनले तपाईँलाई आज दिइरहेको छ। उहाँ सबै मानिसहरूले मुक्ति पाउन् र सत्यताको ज्ञानमा आउन् भनेर इच्छा गर्नुहुन्छ। परमेश्वरको इच्छा के छ? प्रभुको इच्छा के छ? सबै मानिसहरूले के गर्ने? मुक्ति पाउन्, सबैले मुक्ति पाउन् र सत्यताको ज्ञानमा आउन् भन्ने इच्छा गर्नुहुन्छ। यसै कारणले यीशुले भन्नुभयो नि, यु स्याल नो द ट्रुथ एन्ड ट्रुथ स्याल सेट यु फ्री। तिमीले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई के गर्छ अरे? स्वतन्त्र गर्नेछ। यसै कारणले गर्दा सत्यको ज्ञानमा आउन् भनेर ढिलो हुँदैछ। हालेलुया! सबै मानिसहरूले मुक्ति पाउन् भनेर यीशुको आगमन के हुँदैछ? ढिलो हुँदैछ प्रियहरू। भनेपछि यीशुले हामीलाई तयार हुने समय दिनुहुँदैछ, हामीलाई तयार हुने समय दिनुहुँदैछ प्रियहरू। संसारको मानिसहरूले उद्धार पाउन् भनेर, कोही पनि नष्ट हुन भनेर यीशुले ढिलो गरिरहनु भएको छ। तर उहाँलाई थाहा छ, म आउन पर्छ। एक दिन जब पिताले भनेछ, पुत्र जाओ, तिम्रो समय भएको छ, जब आउनुहुन्छ त्यति बेला पृथ्वीको हालत के होला प्रियहरू?
यसै कारण यीशुले भन्नु त्यो समय कस्तो खतरनाक हुन्छ, कस्तो कस्तो डरलाग्दो हुन्छ, तिमी पहाडमा नचढ गर्भवती उनीहरू हाय, यीशुले त्यहाँ हाय हाय भनेको चाहिँ कस्तो डरलाग्दो समय आउँछ होला प्रियहरू। यसै कारणले गर्दा उहाँको आगमन चाहिँ हाम्रो निम्ति एउटा आनन्दको सन्देश, त्यसको निम्ति हामीले पर्खिरहेका छौँ, त्यही नै हाम्रो आशा, यीशु चाँडै आउनु हुँदैछ, यीशु चाँडै आउनुहुँदैछ। यसै कारणले गर्दा यीशु ढिलो आउनको कारण त्यही हो, सबै मानिसहरूले मुक्ति पाउन् र सत्यताको ज्ञानमा आउन् भन्ने उहाँको के छ अरे इच्छा छ, उहाँको इच्छालाई हामी बुझौँ प्रियहरू। त्यसै उहाँले ढिलो गरेको होइन, उहाँले हामीलाई मौका दिइरहनु भएको छ। विश्वासीहरू, तपाईँलाई प्रभुले मौका दिइरहनु भएको छ, आफैलाई तयार गर्नुहोस्। पहिलो यौना 2:28 के भन्छ, 1 John 2:28 अब हामी हे साना नानीहरू हो, अब हे साना नानीहरू हो, उहाँमा रहौ र उहाँ देखा पर्नु हुँदा, को यीशु दोस्रो आगमनमा देखा पर्नु हुँदा, उहाँ देखा पर्नु हुँदा हामीलाई साहस होस्। आमेन। हामी लजाउने होइन त्यति बेला, हामी डराउने होइन। उद्धार नपाउनेहरू भन्छ त्यहाँ त्यति बेला के हुन्छ अरे, ओडारतिर उनीहरू पस्ने छन् अरे, माथिबाट हाम फाल्ने छ, तर उनीहरूको मृत्यु हुने छैन, मृत्यु नै हुने छैन प्रियहरू। लुक्ने छन् तर लुक्ने जग्गा हुँदैन प्रियहरू। तर हाम्रो उद्धार पाउनेहरूको निम्ति त्यही नै आशा, प्रभु कहिले आउनुहुँदैछ, त्यो आशामा हामी जिइरहेका छौँ। यसै कारणले के भन्छ, उहाँ देखा पर्नु हुँदा हामीलाई साहस होस्, लेट अस ह्याभ बोल्डनेस, हामीलाई हिम्मत हुन्छ, हामी डराउँदैन, हामी लजाउने छैनौँ त्यस समय, हामीलाई त्यति बेला शर्मिन्दा हुँदैन, हामी लाजमा पर्ने छैनौँ, किनभने हामीलाई साहस हुन्छ, किनभने हाम्रो जसको निम्ति हामी पर्खिरहेका छौँ उहाँ आउनुहुँदैछ, र उहाँको आगमनमा ध्यानसँग सुन्नुहोस्, उहाँ र उहाँको आगमनमा उहाँको सामु शर्ममा नपरोस्, उहाँ आउँदाखेरि चाहिँ हामी कोही पनि शर्ममा नपरोस् भनेर यीशु आउनमा ढिलो गरिरहनु भएको छ, उहाँले हामीलाई मौका दिइरहनु भएको छ। भनेपछि के हो, शर्म नपरोस् भने हामी तयार हौँ भनेर, हिम्मत राखौँ हामी, किनभने यदि हामी तयार छैनौँ भने हामीलाई डर हुन्छ, हामीलाई शर्म हुन्छ, हामीलाई लाज हुन्छ, हामी लुकिन्छौँ होला, तर हामी तयार छौँ भने हामीलाई साहस हुन्छ, अनि हामी शर्ममा पर्ने छैनौँ, हामी शर्ममा पर्ने छौँ किनभने हामी तयार हुन्छौँ, शर्ममा नपरोस् भनेर प्रभुले हामीलाई समय दिइरहनु भएको छ। यसै कारणले आफैलाई तयार गर्नुहोस् प्रियहरू, तपाईँको परिवारमा कोही पनि नछुटेको होस्, तपाईँको परिवारमा सबैजना स्वर्गमा जानुपर्छ। कसैले भनेको छ, यदि म स्वर्ग गएँ भने मेरो पत्नीलाई मैले देखिनँ भने मेरो निम्ति चाहिँ स्वर्ग होइन। याद गर्नुहोस्, तपाईँको परिवार सलिड प्रभुसँग गएको होस्, कोही पनि नछुटेको होस्, कोही पनि शर्ममा नपरेको होस्, हामीलाई हिम्मत भएको होस्, प्रभु आउँदाखेरि हामी ओ आनन्दको साथमा हामी उहाँलाई के बनाउँछौँ, हामी स्वागत गर्न सकेका हौँ प्रियहरू। हालेलुया, कति मिठो वचन छ। पहिलो कुरिन्थी 1:8 के भन्छ, जसले हाम्रा प्रभु यीशु ख्रिस्टको दिनमा, प्रभु यीशु ख्रिस्टको दिन भनेको उहाँको आगमनको समयमा, तिमीहरू निर्दोष हौ भनेर अरे। हालेलुया, हामी दोषी हुनलाई होइन, प्रभुको आगमनमा हामी निर्दोष हौ भनेर तिमीहरू अन्तसम्म स्थिर हुन पर्नेछ। प्रभुको समय, प्रभुको आगमन चाहिँ हामी के अरे निर्दोष हुन पर्छ, हामी दोषी होइन। आज हामीमा सानो दोष छ भने हामी याद गर्नु, त्यो सब पुरा पन्साएर हामी निर्दोष हुन पर्छ। यसै कारणले प्रभुले निर्दोष हुनको निम्ति हामीलाई समय दिइरहनु भएको छ। यसै कारणले तपाईँले जुन जीवन बिताइरहनु भएको छ नि प्रियहरू, याद गर्नुहोस्, धेरैजना आज धेरै आफ्नै भोग विलासमा, आफ्नै इच्छामा, आफ्नै भनौँ न आफ्नै स्वार्थमा जिइरहेका छन्, आफैलाई प्रभुको आगमनको निम्ति तयार गरेका छैनन्। प्रभुको आगमन ढिलो हुँदैछ भनेर तपाईँ लापरवाही नगर्नुहोस्, समय छैन, अन्तको समय, वी आर एट द लास्ट सेकेन्ड अफ द एन्ड टाइम, अन्तको समयको अन्तिम हामी घडीमा छौँ प्रियहरू, समय छैन, प्रभु कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, समय बितिसकेको छ, बाइबलको सबै अगमानीहरू पुरा भइसकेको छ, समय छैन, अब प्रभु कहिले आउनुहुन्छ, जब उहाँ आउनुहुन्छ, हालेलुया, द आर्कएन्जल विल ब्लो द ट्रम्पेट, प्रधान स्वर्गदूतले तुरै फुक्नेछ, आमेन, अनि त्यति बेला जिउँदोहरू पनि के हुन्छ अरे प्रभुसँग उठाइ लगिनेछ, मरेकाहरू त उठाइ लगिने नै छ,
जो प्रभुमा जिएका छन्, जसले आफ्ना भन्नु न प्राण प्रभुमा समर्पण गरे, तर जिउँदो तपाईँ अनि हामी भोलि प्रभु आउनुभयो भने प्रभु उठाइएको हुनपर्छ, छोडिएको होइन। छोडिनेहरूको समय बहुत डरलाग्दो हुन्छ प्रियहरू, यसैको समय बहुत डरलाग्दो समय आइरहेको छ। यो कोरोना कालमा तपाईँले हेरिरहनु भएको छ, तपाईँको इच्छा चलेको छैन, त कतिजना फाइनेन्सियली प्रब्लममा छ, तपाईँ आफ्नो ठाउँमा पनि जान सक्नुभएको छैन, याद छ? कसैको पत्नी मर्दाखेरि त्यो ठाउँमा ऊ जान सकेको छैन, उसको त्यो पार्थिव शरीरलाई, उसको भनौँ न अन्तिम संस्कारलाई उसले भनौँ न जुममा हुन्छ या त मेसेन्जरमा हुन्छ, कसरी हुन्छ वाट्सएपमा, त्यो भिडियोद्वारा उनीहरूले हेर्नु परेको छ। विदेशमा हुनेहरू आउन सकेको छैनन्, याद गर्नुहोस् कस्तो समय चाहिँ हुन्छ। जब यीशु, अब यो कोरोनाले यति तहल्का मचाउन सक्छ भने यीशु आउँदाखेरि के हुन्छ होला प्रियहरू, याद गर्नुहोस्। यसै कारणले गर्दा अब तयार हुनपर्छ। अब अझ एउटा कुरो म बताउन चाहन्छु तपाईँलाई, याद गर्नुहोस्। अब म तपाईँलाई बताउँछु यीशु किन ढिलो आउनुहुँदैछ, उहाँको आगमन किन ढिलो भइरहेको छ, याद गर्नुहोस्। यो प्रभुको गल्ती होइन, यु क्यानट ब्लेम द लर्ड। प्रभुलाई तपाईँले के गर्न सक्नुहुन्न, तपाईँले प्रभुलाई इल्जाम लगाउन सक्नुहुन्न, प्रभुलाई भन्न सक्नु प्रभु तपाईँ ढिलो आउनुहुँदैछ, तपाईँले भन्न सक्नुहुन्न। यो गल्ती हाम्रो, यु आर रेस्पोन्सिबल अफ योर मिस्टेक। हामी प्रत्येक विश्वासीहरू म भन्न चाहन्छु आज, तपाईँलाई म आज चेतावनी वार्निङ दिन चाहन्छु, अनि तपाईँलाई म आज प्रोत्साहित गर्न चाहन्छु। आज यो गल्ती चाहिँ चर्चको, किन यीशु ढिलो आउँदैछ, यीशु अहिलेसम्म किन आउनु भएको छैन, उहाँको आगमनमा किन ढिलो भइरहेको छ, त्यसको कारण थाहा छ? गल्ती अन्य जातिको होइन, यो गल्ती मण्डलीको, अनि यसमा पास्टरदेखि लिएर हरेक विश्वासी सामेल छ। किनभने आज हामी गाउन बजाउनमा अनि विश्वासीहरूमा आपसमा आराधना गर्नमा वचन सुनाउनमा सुन्नमा त हामी के भएका छौँ, बिजी भएका छौँ। चर्चभित्र मात्रै, कन्फरेन्स पनि हुन्छ चर्चभित्रै, रिभाइबल मिटिङ पनि चर्चभित्रै, प्रेयर मिटिङ पनि चर्चभित्रै, फास्टिङ प्रेयर पनि भित्रै, युथ रिट्रिट पनि चर्चभित्रै, भनौँ न बिमारीको प्रार्थना पनि चर्चभित्रै। याद गर्नुहोस् मैले यहाँ त कसैलाई होचाएको होइन, यसमा म आफै पनि सामेल छु, अनि आई टेक द रेस्पोन्सिबिलिटी अफ दिस, अनि यसको जिम्मेदारी म लिन चाहन्छु। त्यसरी प्रत्येक विश्वासीले यो जिम्मेदारी लिन चाहन पर्छ। त्यो चाहिँ के हो भन्दाखेरि मत्ती 24:14 के भनेको छ, अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, त्यसपछि अन्त आउनेछ। पहिला के अरे सुसमाचार चाहिँ, राज्यको सुसमाचार अर्थात् यीशुको सुसमाचार, राज्यको सुसमाचार सबै जातिहरूको निम्ति साक्षीको निम्ति प्रचारिनु पर्छ, इभान्जेलिजम हुन पर्छ। सुसमाचारको काम भएको छैन, सब कानले प्रभुको सुसमाचार सुन्न पर्छ। त्यही भन्दै चाहिँ अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, त्यसपछि के आउँछ अरे अन्त आउँछ। त्योभन्दा अगाडि होइन, प्रत्येक कानले सुसमाचार सुन्न पर्छ, हरेक अन्य जातिले, यहाँ हेर्नुहोस् एउटा कन्डिसन छ, यहाँ सबैजना क्रिस्चियन हुनुपर्छ भन्ने कुरो होइन, तर प्रत्येकले चाहिँ सुसमाचार सुनेको हुनपर्छ। तर आज खै हामीले सुसमाचार सुनाएको, यदि आज हामीले सुसमाचार सुनायो भने आत्मा बाँच्ने थियो। आज कति आज इन्डियामा कतिजना आज भनौँ न 2.3 क्रिस्चियन्स, कति अरे बेसीभन्दा बेसी 3% इलिगली, थाहा नभएन डिक्लेयर नगर्ने भनौँ न 4% होला बेसीभन्दा बेसी, याद गर्नुहोस्। खालि 4% क्रिस्चियन्सहरू इन्डियामा, जबकि थोमा 52 AD इन्डियामा आउनुभएको थियो। हामीले के गरिरहेका छौँ, वाट वी आर डुइङ चर्च, वाट वी आर डुइङ मण्डली, हामी के गरिरहेका छौँ। हामी आपसमा व्यस्त छौँ प्रियहरू, हामी आफैमा व्यस्त छौँ, हामी आफ्नै स्वार्थ अभिलाषामा हामी व्यस्त छौँ, आफ्नै इच्छामा हामी व्यस्त छौँ, आफ्नै परिवारमा व्यस्त छौँ, मण्डलीमा व्यस्त छौँ, तर यो आज्ञा चाहिँ पुरा गरेका छैनौँ। इच वन भन्छ, एकजना व्यक्तिले एकजनालाई यदि प्रभुमा ल्यायो भने, एकजना व्यक्तिलाई सिकाएर प्रभुमा ल्यायो भने 36 वर्षमा, याद गर्नुहोस्,
एकजना व्यक्तिले प्रभुलाई माने प्रभुमा एक व्यक्ति ल्यायो भने त्यो व्यक्तिले फेरि अतिसरी ल्यायो भने 36 वर्षमा संसारभन्दा बेसी जनसंख्या प्रभुमा आउन सक्छ 36 वर्ष मात्रै लाग्छ पुरा संसार प्रभुमा आउनलाई तर आज के भइरहेको छ प्रब्लम कहाँ छ प्रब्लम प्रभुमा होइन प्रब्लम हाम्रोमा छ किनभने हामीले सुसमाचार सुनाएका छैनौ मण्डलीले सुसमाचार सुनाउन छोडेको छ मण्डलीले सुसमाचार सुनाएको छैन वी फेल मण्डली या फेल हुँदैछ प्रियहरू हामी फेल भएका छौँ अब हामीलाई जाग्न पर्छ किनभने यीशुले भनेको छ अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ त्यसपछि देन ओन्ली त्यसपछि मात्रै के आउँछ अरे अन्त आउँछ तब मात्र यीशु आउनुहुन्छ यसै कारणले प्रत्येकले वचन सुन्न पर्छ त्यसको निम्ति के छ अरे खेत पाकिसकेको छ तर मजदुरहरूको के छ कमी छ प्रिय याद गर्नुहोस् सुसमाचार सुनाउने केवल पास्टरको काम होइन सुसमाचार सुनाउने खालि इभान्जेलिस्टको काम मात्रै होइन प्रत्येक विश्वासीको काम हो एभ्री क्रिस्चियन इज एन इभान्जेलिस्ट प्रत्येक इसाई चाहिँ सुसमाचार प्रचारकको प्रियहरू त्यसको लागि न त तपाईँलाई क्वालिफिकेसन चाहियो न त डिग्री चाहियो न त शिरमा हात राखेर पठाउनु पर्यो याद गर्नुहोस् साउलले प्रभु पाउने बित्तिकै तपाईँले यदि प्रेरित 9 अध्यायमा याद गर्नुहोस् खाना खाएर उधार माने उधार पाएर उसको आँखा ठिक हुने बित्तिकै अलिकति खाना खाएर ताकत पाएर सिधा फेरि त्यही सभाघरमा जहाँ चाहिँ उसले क्रिस्चियनहरूलाई सताउने गर्थ्यो त्यो ठाउँमा गएर उसले के गर्न थालेको छ यीशु नै परमेश्वरको पुत्र यीशु नै ख्रिस्ट हुन् भनेर उसले प्रचार गर्न थालेको छ याद गर्नुहोस् आज हामी के गर्दैछौँ वी आर फेलिङ यहाँ भनौँ न हामी प्रभुलाई दोष्याउन सक्दैनौँ प्रभु किन ढिलो आउन हुँदैछ भनेपछि यो ढिलो हुनु कारण चाहिँ कसको रहेछ अँ प्रभुको इच्छा सबै उद्धार पाएको यसै कारण त प्रभु ढिलो गर्नुहुँदैछ तर यहाँ के हुँदैछ भने हामीले गर्नुपर्ने काम दिएको दायित्व चाहिँ हामीले पुरा गरेका छैनौँ यीशुले के गएर सारा जगतलाई के गर सारा जातिलाई के गर सुसमाचार सुना सारा जगतमा गएर के गरेर सुसमाचार सुना यीशुले पहिलो आज्ञा त्यो दिनुभएको छ चेलालाई त्यो आज्ञा गएर ठुलो चर्च बनाऊ भन्नु भएन उहाँले ठुलो बाइबल कलेज बनाऊ भन्नु भएन ठुलो बिल्डिङ बनाऊ भन्नु भएन उहाँले जाओ सुसमाचार प्रचार गर आमेन गो एन्ड प्रिच द गस्पल टु अल द क्रिएसन सारा जातिलाई सारा मानिसहरूलाई के गर सुसमाचार सुनाऊ भनेर प्रभुले आज्ञा दिनुभएको छ यो पहिलो आज्ञा यो चाहिँ इम्पोर्टेन्ट आज्ञा जुन आज्ञा चाहिँ आज मण्डलीले बिर्सिरहेको छ जुन कुरोमा चाहिँ हामी लापरवाही गरिरहेका छौँ हामी अल्छे भएका छौँ हामीले गर्न हामीलाई दिएको उत्तरदायित्व हामीले निभाएका छैनौँ भने यो प्रभुको गल्ती होइन ढिलो आउनुको कारण चाहिँ को हामी हौ तपाईँ अनि हामी किनभने हामीले सुसमाचार सुनाउनु पर्ने हो सुनाएको छैनौँ किन जबसम्म संसार पुरा जाति संसारको सबै मानिसहरूले सुसमाचार सुन्दैन प्रचारिँदैन तबसम्म अन्त आउँदैन तबसम्म ईश्वरको दोस्रो आगमन हुँदै हुँदैन यसै कारणले गर्दा अब तपाईँ अनि हामी जाग्न पर्छ प्रेरण प्रत्येक मण्डली अब जाग्न पर्छ प्रत्येक मण्डलीले सुसमाचार सुन्नु जो तपाईँले गएर अब मैले भनेको चाहिँ सबै नोकरी छोडेर तपाईँले काम गर्नु मैले उयो गर्नु भनेको होइन तपाईँ जुन ठाउँमा तपाईँले गर्नुहुन्छ होटल लाइनमा गर्नुहुन्छ भने तपाईँको साथीहरू होला गवाईद्वारा हुन्छ सुसमाचारद्वारा हुन्छ मैले तपाईँले गएर बाटो बिचमा गएर प्रचार गर भनेको होइन सायद त्यो तपाईँलाई नमिल्ला तर हामीले आफ्नै आफ्नै लेभलमा आफ्नै आफ्नै परमेश्वरले दिएको भनौँ न योग्यता अनुसार प्रभुले दिएको समय अनुसार त्यसलाई हामीले प्रयोग गरेर यदि हामी सुसमाचार सुनायौँ भने यहाँ हेर्नुहोस् त्यो व्यक्तिलाई क्रिस्चियन चाहिँ बनाउनु पर्दैन क्रिस्चियन बनाउनु नबनाउनु प्रभुको हातमा छ तर सुसमाचार सुनाउनु चाहिँ तपाईँ मेरो काम हो अनि यो कन्डिसन हो यहाँ सबै संसारको मानिसहरू क्रिस्चियन भएर अन्त आउँछ भनेर भनेको छैन यहाँ सारा जातिले चाहिँ गवाईको कारण साक्षीको निम्ति चाहिँ सुसमाचार प्रचारिनुपर्छ तब अन्त आउँछ भनेको छ दिस इज द कन्डिसन अनि यो कन्डिसनमा चाहिँ हामी चाहिँ के हुँदैछ फेल हुँदैछौँ यो कसको गल्ती हो तपाईँ अनि मेरो मण्डलीको गल्ती हो यसै कारणले पास्टरहरूले आफ्नो विश्वासीलाई सिकाउनु पर्छ यदि तपाईँ सिक्युरिटी काम गर्नुहुन्छ तपाईँले कतिजनालाई भेट्नुहुन्छ होटल लाइनमा गर्नेहरू कतिजनाले भेट्नुहुन्छ ब्युटी पार्लरमा काम गर्नेहरू कतिजना दिनमा भेट्नुहुन्छ तपाईँले याद गर्नुहोस् बाइबल खोलेर 2 घन्टा पढ प्रचार गर्नु पर्दैन तपाईँको गवाईद्वारा नै आमेन तपाईँको गवाईद्वारा नै तपाईँले 2 शब्द बोलेर राम्रो शब्द बोलेर यीशुको विषयमा 2 शब्द तपाईँले बोलेर कसरी हुन्छ बिस्तारो तपाईँले अब
त्यो काम सुरु गर्नुपर्छ. प्रत्येक जातिले, प्रत्येक मानिसले सुसमाचार सुन्नपर्छ. तब मात्र के हुन्छ अरे, अन्त आउँछ. यसै कारणले गर्दा म तपाईँलाई आज उत्साहित गर्न चाहन्छु. प्रभुको आगमन किन ढिलो भइरहेको छ? धेरै कारणहरू बताएको छ. तपाईँलाई पनि प्रभुले मौका दिनुहुनु भएको छ. अन्य जातिलाई मौका दिइरहेको छ तयार हुनलाई, साहस बनाउनलाई. हामी निराश नहौँ, हामी भनौँ न लज्जित नहौँ भनेर प्रभुले हामीलाई समय दिइरहनु भएको छ. यसै कारण तयार हुने समय आएको छ प्रियहरू. आमेन. प्रभुको आगमन आउँदाखेरि हामी कोही पनि लज्जित नहुन सकेका, शर्मिन्दा नहुन सकेका हौँ. प्रभु आउनुहोस् भनेर हामीले उहाँलाई हामीले वेलकम गर्न सकेका हौँ. त्यसले भनेको छैन सुन्नेहरूले के भन्नु, के भन्नुहोस् अरे, आऊ आउनुहोस् प्रभु भन्नुहोस् अरे. त्यो त्यस्तो भनेको छ त्यहाँ प्रकाशित वाक्य 21:10 प्रभु आउनुहोस्, जसले सुनेको छ प्रभु आउनुहोस् भनेर प्रभुलाई वेलकम गर्नुपर्छ. प्रभु आउन चाहनुहुँदैछ, तर प्रब्लम के छ, हामीले गर्नुपर्ने हामीले कर्तव्य गरेका छैनौँ, अनि हामीले आफैलाई तयार गर्नुपर्ने तयार गरेका छैनौँ. यसै कारणले प्रभुको आगमनमा ढिलो भइरहेको छ. अब हामी तयारौँ. आमेन. सुसमाचारको तयारीको जुत्ता भनेको छ नि, रेडिनेस. सुसमाचारको तयारीको जुत्ता हामी लगाएर अब हामी निस्कौँ प्रियहरू. प्रभुले अवश्य यो भनौँ न यो भविष्यवाणी, यो चाहिँ अन्तिम भविष्यवाणी, जब यीशु आउनुहुन्छ. आमेन. अनि त्यो आएपछि चाहिँ त्यहाँबाट के हुन्छ, त्यहाँबाट हामी यहाँबाट जानेछौँ. त्यहाँबाट फेरि के हुन्छ, अब त्यसको म पछि प्रभुले समय दिनुभयो भने म तपाईँलाई बताउँछु. मैले यो विषय हामी पास्टर रोशन राईको मैले उहाँको सङ्गति मैले 5 दिन हुन्छ सायद मैले 5 दिन मैले सिकाएको छु स्वर्गदूतको विषयमा के भएको थियो, कस्तो भएको थियो, अन्तको समय कस्तो हुन्छ, कुरो शैतान कसरी न्याय गर्ने, त्यो सब कुरो मैले सिकाएको छु. तपाईँले युट्युबमा तपाईँले गएर हेर्न सक्नुहुन्छ. ओके. र आज मलाई लाग्छ मैले समय लिएअनुसार मैले तपाईँलाई सिकाउने कोसिस गरेको छु, अनि यो कोसिसमा प्रभुले तपाईँलाई मैले भनेको भन्दा बेसी तपाईँलाई समझ दिएका हुन्, बुद्धि दिएका हुन्, ज्ञान दिएका हुन्, अनि त्यसमा तपाईँ अब के भन्नु आज्ञाकारी भएर अब सुसमाचार सुनाएर प्रभुको आज्ञालाई पुरा गर्नु, अनि आफैलाई पनि तयार गर्नुहोस्. प्रभुले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएको छ. सबैलाई जय मसीह. थ्याङ्क यू सो मच. गड ब्लेस यू.